हेलो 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 नमस्ते सम्पूर्णमा जहाँदेखि हजुरहरू हेर्दै हुनुहुन्छ सम्पूर्णमा नमस्ते। र आज यो मेरो ब्लग चाहिँ सानो छोटो र राम्रो बन्न लागेको छ। हेरेर साथ दिनु होला है हजुरहरूले पनि। यो चाहिँ कुन ठाउँ होला भन्दै हुनुहुन्छ होला, यो चाहिँ मलेसिया हो। एकदम राम्रो रमणीय छ र ठुल्ठुलो बुद्धिस्ट धर्म मान्ने धर्मावलम्बीहरू आउनुहुन्छ। यहाँ चाहिँ ठुलो गुम्बा छ। अनि यो हप्ता चाहिँ 4000 भिक्षु गुरुहरू आउँदै हुनुहुन्छ। इन्डिया, नेपाल, चाइना, धेरै ठुल्ठुलो देशहरूबाट पनि आउनुहुन्छ। युएसएदेखि लिएर क्यानाडादेखि पनि आउनुहुन्छ गुरुहरू। अनि त्यसको लागि चाहिँ यो सजावट गर्दै हुनुहुन्छ। हेर्नको लागि एकदम रमणीय छ यो गुम्बा चाहिँ। अनि 4000 को लागि चाहिँ यहाँ ठाउँ बन्दैछ हो, यही स्टेज हो। अनि यो साइडमा फुलहरू टक्क लगाएको छ। अनि ल हेर्नु होला कस्तो राम्रो छ घुम्नको लागि। हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। एकदम राम्रो ठाउँ छ। ल हेर्नु होला फोटाहरू खिच्नको लागि अत्यधिक सुन्दर छ, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ धेरै ठाउँ पुग्नु छ, धेरै ठाउँ पुगेर चाहिँ सजावटी गर्नु छ। क्यान्डलहरू जस्तै अब यो क्यान्डल बाल्न लाग्यो। अब यो चाहिँ गुरुहरूको लागि जति पनि आउनुहुन्छ उहाँहरूले बाल्नुहुन्छ र हामीले पनि सहयोग गरिन्छ। अनि यो चाहिँ धेरै लाखौँ बत्ती हो, यो चाहिँ गनेर साध्य छैन। धेरैजनाले बालेको यो चाहिँ हामीले। अनि अब आजको काम यस्तै छ है हाम्रो। हेर्नु होला, साथ दिनु होला। पुरा बत्ती बाल्दैछौँ हामी चाहिँ, आज रात परिसक्यो। ल हेर्नु होला कस्तो राति त केही देखिन्न, बत्ती बलेर किरिङ किरिङ अलिअलि देखिन्छ, राम्रोसँग पनि देखिन्न। ल हेर्नु होला तिरिङ बिरिङ देखिन्छ। यो चाहिँ फेरि अर्कै ठाउँ हो। यो चाहिँ वज्रगिनी हो उहाँ मूर्ति चाहिँ। ल हेर्नु होला झिलिमिली छ पुरा बत्ती बलेर। नजिकै बस्दा त पुरा यो बत्तीको राग आउने रहेछ, पुरा तातो राग आइरहेछ। वज्रगिनी मूर्ति हो है ऊ चाहिँ, एकदम राम्रो शक्तिशाली देवी। उहाँहरूको चाहिँ आस्था यो देवीमा चाहिँ धेरै शक्ति र धेरै ऊ छ अरे क्या, पावर छ अरे। अनि उहाँहरूले चाहिँ धेरै आस्था गर्नुहुन्छ उहाँ देवीमा चाहिँ। अनि धेरै आउनुहुन्छ यो देवीलाई मान्ने पुज्ने मान्छेहरू धेरै आउनुहुन्छ यहाँ गुरुहरू। अनि अब लाग्यो चिया चढाउनलाई, टक्क भगवान्लाई चिया चढाइयो। अब यो फुलहरू चढाइयो, फुलहरू गर्नु छ। यो चिया चढाइसकेपछि यो भगवान्लाई पानी चढाउने। अनि अब यस्तै छ। अनि सानो सानो मूर्तिहरू यो, अनि यस्तो सानो सानो यो वज्रगिनीको मूर्ति। अनि यो फुलहरू सबै सजावटी मिलाउनु पर्छ। यो मैले मिलाएको यो पनि सबै। अनि यहाँ चाहिँ यो गुरुजीको मूर्ति हो, हाम्रो गुरुजी बित्नुभयो अनि उहाँको चाहिँ मूर्ति बनाएको छ। अनि यहाँ यस्तै मूर्तिहरू यस्तै चढाउँछन् मान्छेले, यहाँ ल्याएर राख्छन्। अनि यो आफै हामीले मिलाइदिने हो। अनि यसरी टक्क मिलाएर राखिदिने हो। मान्छेले देख्दा ओहो कस्तो राम्रो एरेन्ज गरेको रहेछ भन्ने बनाउने हो। यस्तो गरेर मूर्तिहरू एक ठाउँमा टक्क यसरी राख्ने हो। अनि टक्क लगाएर यसरी अब फुलहरू अनि यो भगवान्को किताबहरू टक्क यसरी एरेन्ज गरेर मिलाएर राखिदिने। अनि अब गुरुहरू आउनुहुन्छ यहाँ अहिले एकछिनमा, यसरी भगवान्लाई पानी चढाउने। अनि फलफुलहरू पनि चढाउनु पर्छ। अब एकछिनमा फलफुल पनि चढाउने हो। अनि यो चाहिँ कमल फुल,
यो फुलहरू सबै मैले सजाएको हो। म यसरी फुल सजाउँदैछु अहिले। टक्क लगाएर धेरै थरीको फुल छ। यो फुलको नाउँ त मलाई थाहा छैन। अब गुलाबहरू चिनिन्छ। अब यो के फुलको नाम त धेरै छ यो। थाहै हुन रङ्गी बिरङ्गी फुलहरू छ। अनि यो सबै मिलाउने हो। यसै गरी फुलहरू बाहिरबाट ल्याएर छोडिदिन्छ। आफूले टक्क एरेन्ज गरेर टक्क मिलाएर राखिदिने हो। अनि जति पनि आउनुहुन्छ खुसी बन्नुहुन्छ, फोटा खिच्नुहुन्छ, यो फुलको वरिपरि जानुहुन्छ। ओहो कति राम्रो मिलाएको भन्नुहुन्छ। अनि टक्क लगाएर सिसामा सजाउने हो। टक्क मन्दिरमा राखिदिने हो। यस्तै छ है। हेर्नुहोला हजुरहरूले। हजुरहरूलाई धर्मपट्टि कतिको विश्वास लाग्छ हजुरहरूलाई। हजुरहरूले भन्नुहोला है त कमेन्टमा। यस्तै गरी फुल सजाउने काम छ है मेरो त। फुल सजाउने, यो भगवानहरूलाई पानी चढाउने। अब यसरी अनि यो भगवानलाई फलफुल पनि चढाएको छ। अब फलफुल पनि चढाउन जानु लागेको है। एकछिन हेर्दै गर्नु होला है त ब्लग। देख्नुहुन्छ हजुरहरूले फलफुल पनि चढाएको छ। भगवानलाई पानी पनि चढाएको छ। म चाहिँ वज्रयज्ञिनी हो। वज्रयज्ञिनीलाई मान्नुपर्छ अरे। हरेक मनोकामना पुरा हुन्छ अरे। भन्नुहुन्छ गुरुहरूले र अनि मानेको पनि छ हामी सबैले। देख्न सक्नुहुन्छ फुल एकदम राम्रो फुल। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला है त। अब आजको ब्लग यति नै हो। यस्तै राम्रो हजुरहरूलाई हेर्न मन भएदेखि यो मेरो युट्युब च्यानल सब्सक्राइब गरिराख्नु होला। धन्यवाद।